27-28औं दिनसम्म सम्बन्धित आम नागरिक जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरू आफ्नो अधिकारको लागि आवाज उठाइराख्दा उहाँहरूले अब चाहिँ भएन, एक किसिमको निर्णय गरेर जानुपर्छ, दोषीहरूलाई चाहिँ मान्नुहुन्न भने चाहिँ ताकेता गरेर पुग्दैन, कारबाहीको कुरा अगाडि बढाउनुपर्छ भनेर नगर्नु चाहिँ उहाँहरूको दोष हो। हजुर, अब निजी मेडिकल कलेजका सञ्चालकहरूको भनाइ के कस्तो आएको छ भने तपाईँले यही कार्यक्रम पनि हेर्नुभएको थियो होला केही अगाडिको एपिसोडमा। यहाँनिर निजी मेडिकल कलेजहरूका प्रेसिडेन्ट हाम्रा ज्ञानेन्द्र सर पनि यही कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने अब निजी मेडिकल कलेजको वर्षौँदेखिको शुल्क पनि परिमार्जन त्यसलाई नगर्ने र त्यसबाट अब हामीले कसरी 48,000 चाहिँ पिजी गरिरहेको विद्यार्थीलाई कसरी हामीले दिन सक्छौँ भनेर उहाँले भनिसकेको स्थिति छ। अब उहाँहरू त कुनै पनि हालतमा 48,000 पुर्याउन सक्ने स्थितिमा उहाँहरू देखिने स्थितिमा उहाँहरू हुनुहुँदैन, उहाँहरूको पक्षको कुराकानी सुन्यो भने। अब यस्तो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? अब यसो छ, यो उहाँहरूको समस्या नै के हो भने उहाँहरू यथार्थलाई स्वीकार्नुहुन्न र गलत भाष्य निर्माणतिर लाग्नुहुन्छ जसले समस्या समाधान गर्दैन, बल्झाउँछ। मुख्य कुरा के हो भने यो युजी र पिजीलाई जोड्न पाइँदैन, यो पृथक कुराहरू हो। उहाँहरूको व्यापार आफ्नो ठाउँमा होला, तर युजी भनेको अन्डर ग्रेजुएट एमबिबिएस बिडिएस एउटा कुरा भयो, त्यो पृथक कुरा हो। र पिजी एमडी एमएस एमडिएस भनेको एकदमै पृथक कुरा हो। यसलाई दुईटालाई एकै ठाउँमा जोडेर हेर्न थालियो भने समस्या कहिले पनि समाधान हुँदैन। र अहिले समस्या भनेको पिजीको हो, जुन एमडी एमएस एमडिएस जसलाई हामी आवासीय चिकित्सक भन्छौँ, त्यो विषय के हो र त्यसको यथार्थ के हो भनेर टेकेर छलफल गरियो, आफ्ना राइट कुराहरू राखियो भने समाधानमा पुगिन्छ।